बुढी किन आज यस्तो रिसाएको? नास्ता पाक्यो कि पाकेन? अँ, नास्ता पाकेको छ मेरो मासु। के भयो फेरि तिमीलाई आज? जाडोसी खानेलाई, जोतास खेल्नेलाई मैले नास्ता बनाएर राखिदिनु पर्ने बिहान बिहानै। किन रिसाएको? नरिसाउ न, म त तिम्रै त हो नि। फेरि पैसा चाहियो होइन? यस्तो गरेर कसरी जिन्दगी चल्छ भन्नु त? महिनाको 10-15 हजार हुन्छ, केही काम गरे पनि त हुन्छ नि हजुरले पनि। खालि मेरै बाटो मात्र हेर्नुहुन्छ होइन हजुरले? धेरै मुख नचलाउ न, मान्छेले यहाँ कस्तो भोक लागिसक्यो, हिजोको ह्याङले पनि छोडिसक्यो। पकाउनलाई ग्यास हुन परेन, ग्यास हुन पऱ्यो नि, के म पकाएर खाँदिनँ? अब त्यही चामल घिचौँ गएर भित्र। जहिले पनि ग्यास ल्याउन भनेर पठाएको पैसा जाँड खाने, रक्सी खाने, तास खेल्ने, जुवा खेल्ने गरेर सकेर आउनुहुन्छ, अनि रुममा मैले कहाँबाट ल्याएर दिने? फल्छ रुमभित्र? ल ल ल ल, अब त्यो कुरा छोडिदेऊ, बरु पैसा छ भने हजारीको देऊ न। मसँग छैन हजार सजार, कमाएर लिएर दिन जानेको छैन, घरिघरि हजार हजार भन्दै आएको छ घरिघरि घरमा। हजार रुपियाँ एकदम जरुरी काम छ के? सधैँ हजुरलाई जड रुत नै पर्छ है, दुनियाँ लफङ्गा केटाहरूलाई खुवाउन नपाएर होइन, जाँड रक्सी खान खुवाउन नपाएर, अनि जुवातासमा हार्न नपाएर होला। नकारा न नकारा, गर्व गर मसँग आउन पाएर, मसँग पहिला आउनु पाएर, गाउँमा भइदिए भए गोबर सोरेर बस्नु पर्थ्यो, यहाँ आएर सुकिलो लगाइछ, राम्रो खाइछ, अझ कराउँछे, गर्व गर क्या अलिकति। अनि कति भाग्यमा रहेछ, छेड्छ त काठमाडौँ बस्न पाएर। ओ नो, गाउँमा बजीमा गोबर सोरेर बस्न पर्थ्यो, मोटाएर हेर्न आमामै। कति न आफूले कमाएर खानदियो जस्तो गरेको हेर न, फेरि धन्न चटपट बेचेर, ठेलामा चटपट बेचेर खानदिएको छु र ठुलो ठुलो कुरा गर्न पाएको। त्यही भएर त हजार रुपियाँ दिइस अहिले। हुन पर्यो नि घरिघरि हजार रुपियाँ, मसँग फल्छ र? ग्यास छैन भित्र, नदिन त, त्यसरी मुख बिगार्नु पर्छ त नि। हे भगवान्, यस्तो अवस्थामा आउँछ भनेर थाहा पाएको भए त म पहिले बिहे नै गरिदिन्थेँ नि, बरु बुढी कन्नै बस्थेँ। कहिले हँसायो, कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। हे रिमेश, तेरो पनि घर आइहाल्यो, थाहा छ होला नि, आज म होटेलमा ल्याप्चे हानेर उधारो खाएर आएछ नि, फेरि भोलि बुढीलाई फकाएर टन्न ग्याँट ल्याएर आने। फेरि टेन्सन नगर, तेरो जिन्दगीले उता पुर्यायो, मेरो जिन्दगीले यता पुर्यायो। ल ठिक छ, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। ओहो, अनि आज मार्छु क्या हो, आजको रोसी ठुक्का कुकुर आज पनि धोकेर आएको है, कहिले भनेको नलाग्ने भयो। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भन्थ्यो, हो रहेछ। यही पाराले कहिले जिन्दगी चल्छ? कति धोक्न सकेको गाउँ वरपरकाले देखेँ भने के भन्छन्? जति सपर्नु खोजे पनि मैले सकिनँ होइन हजुरको बानी। दिदी नमस्ते। नमस्ते, के गर्दै हुनुहुन्छ? साग टिप्दैछु। कता हिँडेकी? हजुरसँग सानो काम थियो, त्यही भएर काम आउन यतै, म त साग टिप्दैछु। यहाँ भित्र आउनु मिल्छ? आऊ आऊ, मिल्छ। सबै यो तपाईँहरूको हो दिदी? मेरै हो नानी, सबै हामीले भाडामा लगेको छ, भाडा तिर्छ हाम्रो यो सबै। भाडामा पनि दिँदो रहेछ है, कहाँसम्म गर्नुभयो? यो सबै यो पुरै हाम्रो, यतादेखि उता त्यो चल्ला फारम पनि हाम्रै हो, सबै भाडा दिन्छ। ए, यस्तो गर्नसम्म दिँदो रहेछ है यहाँ दिएको छ हामीलाई? मेरो त कहाँ दिनु दिँदो, रुम भाडा मात्रै हो। ए हो र, अनि कति कामले आयौ भन न। हेर्नु न, हिजोदेखि ग्यास सकिएर खाना बनाएर खाएकै छैन, हिजो पनि चिउरा खाएर सुतेको, अनि हजुरसँग थियो कि भनेर यसो 1-2 हजार छ भने दिनु न। मेरो पनि चटपट बिकेको छैन, पानी परेर हेर्नु न, यो काठमाडौँमा बस्न धेरै गाह्रो रहेछ कि। विदेशबाट आएको छ तिम्रो दाइको फोन। हेलो हजुर, भन्नु त बुढो। जग्गा बयान त भएको छैन, कसैले लगिएको छैन, मैले रोकेर राखेको छु, बरु सकेसम्म हजुरले छिटो पैसा पठाइदिएपछि मैले पास गर्ने थिएँ। ल ल हुन्छ बुढो, हुन्छ, छिटो पठाइदिनुहोस् है पैसा। ल ल हुन्छ बुढो, यताको चिन्ता नलिनु,
बरु आफ्नो ख्याल गर्नुहोस्, म यता बारीतिर छु अहिले। ल राख्नुहोस् फोन। बाई दिदी, गाईको कमाइ एकदमै राम्रो छ के अरे है? अँ, राम्रै गरिन। भर्खरै हो गएको त, के अरे जग्गा किन्ने कुरा गरिसक्नु भयो त। अँ, कमाइ राम्रै छ भन्नुहुन्छ त्यसैले। जे भए पनि भगवान्ले साथ दिएछन्, दिनुभएको छ, एकदम राम्रै भइरहेछ जे होस्। अनि सुन न, तिम्रो बुढाले के गर्नुहुन्छ? कता आउनुहुन्छ? के काम गर्नुहुन्छ? कस्तो छ? हजुरलाई थाहै त छ नि, मैले सधैँ भनिरहेको छु। उसले त के गर्नुहुन्थ्यो, एकदम जान खाने, रक्सी खाने, हिँड्ने, अलिअलि पैसा भएको पनि लिएर जानुहुन्छ र साथीहरूलाई है दुनियाँ लपङ्गा केटाहरूलाई खुवाउने त्यस्तै गर्नुहुन्छ। मेरो बिहाल भइसक्यो, हेर्नु नि दिदी। कहिले नसुध्रिने हुनुभयो है तिम्रो बुढा पनि? सुध्रिन्छ जस्तो लाग्दैन, मलाई त दिक्कै लागिसक्यो दिदी। ल ल, मसँग पनि धेरै पैसा त छैन होला, केही पनि लिएर जाऊ। हुन्छ दिदी, सकेसम्म म छिटै फर्काइदिन्छु, टेन्सन नगर्नु। केही पऱ्यो भने भन, केही चिन्ता गर्नु पर्दैन। हुन्छ नि, पानी परेन भने त चटपट चटपट बेचेर पनि दिइहाल्छु। म गएको है दिदी। हस् कहाँ गई छ बिहान बिहान है? यहाँ आफूले भोक लागेर कस्तो बस्छ यहाँ? बिहान नै हिँडेर कता गई, भान्सामा केही पनि टेन्सन, खानेकुराहरू कता गएछन् कता गएछन् बिहान बिहान। होइन बुढो, किन गनगन गनगन गर्नु भएको? म त्यहाँ जुनु दिदीकोमा काम थियो, त्यही भएर गएर आएको। अलि ढिला भयो, तरकारी पनि थिएन, लिएर आएको। आउनु न, एउटा सल्लाह छ क्या। यहाँ बस्नु न, म आफूले कस्तो भोक लागिरहेको छ। नहतारेन नि भात त, म एकछिनमा पकाइहाल्छु नि। सुन्नु न बुढो, म अघि त्यहाँ जुनु दिदीकोमा गएको थिएँ, उनीहरू बुढाबुढी कुरा गरेको सुनेको। अस्ति भर्खर गए जस्तो लागेको थिएँ, भिनाजु विदेश पैसा पठाएछन् र पनि घडेरी हेर बुढी भनेर फोन गर्दै हुनुहुन्थ्यो क्या। अब हामी पनि कति दिनजेल बस्नु यस्तो हालतमा, हेर्नु त कति दिन भाडा तिरेर सकिन्छ र। हजुर पनि यसो जानुपरण गर्नु न ल। मैले पनि सोच्नु त्यही सोचिरहेको थिएँ, अब यसरी रक्सी खाएर हिँडेर जिन्दगी चल्दो रहेनछ होइन। म पनि विदेश गएर पैसा कमाउने, अब अरूले जस्तो घर घरी छोड्ने, मेरो पनि धेरै ठुलो सोच छ होइन। टेन्सन नगर मैले पनि सोचिरहेको छु, तर कहाँ जाने, कुन देश जाने भन्ने त्यो विचार चाहिँ अब सोच्नु पर्ला बिस्तारै। अब ठुलो देश त जान सकिँदैन, त्यही खाडी मुलुक त हो नि साउदी कतार, जहाँ मन लाग्छ त्यहीँ जानु क्या हजुरलाई। ठिकै छ नि त, अब चाहिँ यो पैसा छैन, रिन्सिन गर्नु पऱ्यो होइन। अब विदेशतिर जाने प्लान चाहिँ मेरो पनि पहिल्यैदेखि छ है, त्यसको लागि टेन्सन नगर, अब तिमीलाई म दुःख दिँदिनँ। पैसाको लागि चिन्ता नगर्नु क्या हजुर, राम्रो व्यवहार गरेर हिँड्नु न, म निकालिहाल्छु नि हजुर विदेश जाने पैसा। यताउति साथीसँग सरसफर गरेर भए पनि जसरी पनि पठाउँछु नि त हजुरलाई म। ल ल हुन्छ ल, त्यसको लागि टेन्सन नगर, म अब जसरी पनि विदेश जान्छु, पैसा राम्रो कमाएर अरूको अगाडि केही न केही गरेर देखाउँछु। अनि हामी पनि एउटा घरेरी किनौँला, बिस्तारै बिस्तारै घर बनाएर बसौँला, अरूले जस्तो गरेर बस्नुपर्छ नि त। हामी पनि अरू सबैले यस्तो गरेर बस्छन्, हामी चाहिँ यसरी जाँडो सिकाएर हिँड्नुपर्छ, नराम्रो सोच्दैनन् हामीलाई। त्यही त, मैले पनि अब धेरै सोचिसकेको छु, एक रुपियाँमा नबिक्ने हुन्छ हामी। तिमी तिमी टेन्सन नगर होइन, म जान्छु विदेश गएर राम्रो पैसा कमाउँछु, तिमीलाई पनि सुख दिन्छु होइन। तिम्रो पनि जिन्दगी राम्रो हुन्छ, मेरो पनि जिन्दगी राम्रो हुन्छ, नहात्यौ ल। ए यता सुन्नु न, त्यो हाम्रो गाउँको रेशम दाई हुनुहुन्थ्यो नि, उहाँले पठाउनुहुन्छ क्या, बरु उहाँसँग बरु यसो कुरा बुझ्नु न हजुरले। ल ल हुन्छ नि, टेन्सन नगर, म बुझिहाल्छु नि ल। बरु जब एकदम भोक लागेको छ होइन, छिट्टो खाना पकाइदिउँ है। म 5 बजेले बनाइहाल्छु खाना त। राम्रोसँग जानु छोरा, राम्ररी कमाउनु, घरको चिन्ता नगर्नु, म छँदैछ, घरको चिन्ता नगर, राम्ररी कमाएर। ल ल आमा टेन्सन नगर्नु होइन, म छँदैछु, अब बुहारीको राम्रो ख्याल गर्नु, हजुरले पनि राम्रो ख्याल गर्नु होइन। अब त्यही हो, अब तपाईँलाई के भनौँ, अब जाँदैछु विदेश, टाढा छ होइन, अब तपाईँलाई म फोन गरिराख्छु, बुहारीलाई पनि राम्रोसँग सम्झाउनु, सबै कुराहरू ख्याल गर्नु है। तिमी पनि राम्रोसँग बस, आमाको ख्याल गर, टाइममा खाऊ, टाइममा बस, टेन्सन नगर न, म 2 वर्षपछि पैसा कमाइसी आइहाल्छु नि, नरो है। ल साँच्ची, म पनि अब विदेश जानु थालेँ होइन, तपाईँ पनि आफ्नो ख्याल गरेस् राम्रोसँग, अब तपाईँ पनि बरु सक्छौँ चाहिँ आइदिएन उतैतिर, दाजुभाइ बसेर मिलेर राम्रोसँग कमाउनु। ल ल हुन्छ, म पनि ट्राई गर्दैछु, मलाई चाहिँ नबिर्सि फोन पनि गरेर कहिलेकाहीँ याद गरिहाल्छ। तर म त सँगै सानैदेखि गुच्चा खेलेर हुर्केको मान्छे। ल दिदी, अब म पनि विदेश जान थालेँ होइन, अब तपाईँले नि यतातिर ख्याल गर्दै गर्नु, अब राम्रोसँग हेरचाह गरिदिनु है, अब तपाईँको आश छ मेरो, अब के भन्नु, जे भने पनि चिन्ता नलिइसँग जानुहोस्।
अब आमा म जान्छु। राम्ररी जानु, राम्ररी आफ्नो ज्ञान ख्यात गर्नु, राम्ररी कमाउनु, घरको पिर लगाउनु। ल ल दुनिया छोड़ दे।